नमस्कार। लाइफोक टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र यसको सामान्य समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। गोपाल नेपाल विविध हास्य व्यङ्ग्य क्षेत्रका विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गर्ने क्रममा मैले एकजना नेपाली साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्व आदरणीय कवि शैलेन्द्र साकारज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेको छु। उहाँ विशेष नेपाली साहित्य क्षेत्रमा विशेष दखल राख्नुहुन्छ। साझा प्रकाशनका पूर्व अध्यक्ष समेत रहनु भएको छ। म त्यस्ता व्यक्तित्वलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। शैलेन्द्र साकारज्यू, यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। साहित्य सृजना अब यहाँको रिटायर लाइफ छ, अहिलेको उत्तरार्ध साहित्य सृजना कसरी यहाँले निभाइराख्नु भएको छ, कृपया। गोपालजी, अब के भनेदेखि जी भने या भाइ भने भाइ, गोपाल भाइ, ठिक छ। अब यो पहिला सृजनात्मक लेखन र जागिरी लेखन सँगसँगै गइरहेको थियो। हजुर। र जागिरी जीवनमा पनि मैले अब धेरै ठाउँहरू धेरैसो पत्रिका निकाल्ने कामहरू गर्ने अथवा धेरैसो साहित्यिक कामहरू गरेर जागिर खाइरहेँ। हजुर। कृषि विकास ब्याङ्कमा 25 वर्ष जागिर खाएँ। त्यसमा पनि मैले समष्टि पत्रिका निकालेर बस्नु पाएँ। त्यो मेरो एउटा सौभाग्य भन्नुपर्छ। समष्टिको यहाँ के म फाउन्डर प्रधान सम्पादक हो। हजुर। त्यस कारणले त्यसमा अरू साथीहरू पनि थिए। अब जनार्दन जोशी थिए साथीहरूमा, अब देवेन्द्र प्रताप शाह, अनि उत्तम नारायण श्रेष्ठ, सबै साथीहरू, चन्द्रमान प्रधान। अब यो सबैकोबाट मैले त्यो 25 वर्ष यस्तै यस्तै साहित्यिक काम गर्ने विधामा बिताएँ। त्यसपछि त अब के रिटायर लाइफ त के हो भने अब गोल्डन ह्यान्डसेक भनेर छोड्नै पऱ्यो ब्याङ्क। म त्यो बेला 53 वर्ष मात्र थिएँ। मैले ब्याङ्क छोडेँ। हजुर। त्यो गोल्डन ह्यान्डसेकमा अब एक पुस्ता अलिकति केही पैसाहरू दिने, त्यसले गर्दाखेरि अलिक घर व्यवहार राम्रै चलाउने गर्ने, अथवा आफ्नो छोराछोरीलाई विदेश पठाउने, यसो गर्ने। अब त्यसपछि त मैले अब किताबहरू निकाल्नेतिर म लागेँ र अहिलेसम्म पनि अब फुर्सद भयो कि र कुनै विषयले मलाई झट्ट छुन्छ अनि म कविता लेख्छु अथवा कथा लेख्छु अथवा केही विषयमा आफूलाई त्यसैमा समर्पित गरेर। सृजना क्षमतामा ह्रास आएको छैन, जो सृजना क्षमताहरू अझै पनि प्रबल भइरहेको छ यहाँको। हजुर। अब के भनेदेखि नि गोपाल भाइ, अब यो सृजना क्षमता कस्तो हुँदो रहेछ भने मान्छेहरू भन्छन् नि अब यहाँ यस्तो पनि भएन, यति गरेँ यति काम गरेँ, यस्तो केही पाइएन, यसो गरेर मैले त लेख्नै छोडेँ भने पनि साथीहरू बिचमा म साथीहरू भेट्छु। कोही साथीहरूले मलाई प्रश्न गर्दा पनि गर्छन्, तपाईँले अहिलेसम्म लेखेर के पाउनुभयो, कति लेख्नुहुन्छ, अनि एकजनाले के लेखिरहेको बेकारको पनि भन्ने रहेछ। यो देश त अब यस्तै छ। तर मैले चाहिँ सुरुदेखि के भनेदेखि म त यो देश यो संसारमा मैले जन्मेर मैले आफ्नो विषयमा आफूले के दिउँ भनेर आएको। मैले सुरुमै म लिनु भनेर लिनु चाहने होइन, म के सकिन्छ त्यो दिउँ भनेर आएकोले गर्दा र अरूसँग तुलना पनि नगर्ने, आफूले जे गरेछु त्यसमा आफू लागिरहने मेरो पहिलेदेखि नै त्यो धारणा भएको। मेरो विचार पनि त्यस्तो भइरहेको। मलाई चाहिँ यसमा के भने ह्रास जुन भएको छ त्यो जस्तो लाग्दैन। लेखिरहेको छु, कसैले माग्यो भने म अहिले जस्तो मैले भने कसैलाई तैँले अब कस्तो छ साथीहरू, हाम्रो कति साथीहरू त कति पैसा पहिल्यै गर्नुपर्छ, खालि लेखकले फ्री दिइरहेछन्, यता दिइरहेछन् भन्छ। मैले अहिलेसम्म पैसाको कुरा गरिरहेको छैन। दिनेले नियम हुन्छ हुने, अब सरकारी पत्रिकाले दिइहाल्छ जुन नियम हुन्छ। अरू जुन साहित्यिक पत्रिकाहरूलाई मलाई यति चाहिन्छ भनेर आजसम्म मैले भनेको छैन। किन भनेको छैन भने मलाई के लाग्छ भने सकेसम्म सहयोगै गरौँ, केही योगदानै दिउँ भन्ने लागिरहन्छ क्या मलाई। हो, नेपाली समाजलाई एकीकरण गर्नु छ, नेपाल भत्काइएको छ, नेपाली समाजलाई भाँचिएको छ, नेपाली मनहरू भाँचिएका छन्। नेपाली साहित्यले अथवा नेपाली लेखनले त्यो जुन भत्किएको नेपाली समाजलाई जोड्न कतिको सहयोगी भूमिका खेल्न सक्छ, यहाँको के यसमा चाहिँ दृष्टिकोण छ? एउटा कुरा मैले के लाग्यो भने यो साहित्य र कविता लेखन चाहिँ के हो भन्दाखेरि आज त एउटा कम्युनिटीको चिज बनाउन खोजिरहेको छ। एउटा कम्युनिटी एउटा चिज एकछिन लेखेर त्यसलाई केही जस्तो अब एउटा तपाईँ रोटी पोल्नुहुन्छ अनि 20 रुपियाँमा बेचिदिनुहुन्छ, तपाईँ काम सकियो। हो। तर साहित्यलाई त्यो एउटा सिरियसली एउटा मतलब एउटा अलिक गम्भीरतापूर्वक लिएर यसले देश समाज राष्ट्रको लागि पनि र हाम्रो आफ्नो भाषाको प्रवर्धनको लागि पनि केही काम गर्छ भन्ने सोच्नु पर्यो।
एउटा चेतनासँग सम्बन्धित भएकोले हजुर यो चेतनाको स्तरमा र यसले विश्व स्तरमा चाहिँ यसले चाहिँ प्रभाव पार्ने भएकोले हामीले चाहिँ यसलाई अलिक गम्भीरतापूर्वक लिएरै लेखिरहनुपर्छ भन्ने मलाई लाग्छ र यसलाई कम्युनिटीको चिज बनाएर बेचिहाल्नु हुँदैन। धन्यवाद धन्यवाद आदरणीय कवि शैलेन्द्र साकारज्यू यहाँलाई। म कार्यक्रममा यहाँको एउटा सृजना वाचन हास्य व्यङ्ग्य सृजना वाचनबाट कार्यक्रम शुभारम्भ गरिदिनु मैले यहाँलाई आग्रह गरेँ कृपया। हस् धन्यवाद। एउटा अब तपाईँलाई के भन्नु भने यो मेरो नयाँ किताब भर्खरै निस्किएको छ हजुर र यसमा मैले यो अरू 7 समुद्र भन्ने शीर्षक राखेको छु। धेरैले भन्छ अरू 7 समुद्र भनेको त नियात्राहरूको कुरा होला इत्यादि भन्छन्, तर वास्तवमा त्यो होइन। यो के भन्दाखेरि मान्छेले दुःखमा बगाएको आँसु एकै ठाउँ राखेको भए यो 7वटा समुद्रले भ्याउँदैन, अरू 7 समुद्र चाहिन्छ भनेर बुद्धले भनेको मलाई पढेको थिएँ मैले कतै, र मलाई त्यसको प्रभावले यो किताबको शीर्षक राखेको। यही शीर्षकमा मेरो एउटा कविता पनि छ, तर यो अलि अब त्यो बारे पछि कुराहरू। अब एउटा चाहिँ म सानो एउटा छोटो कविताबाट यो व्यङ्ग कविताबाट सुरु गर्छु। र मलाई के लाग्छ भने हास्य व्यङ्ग भन्नुभन्दा म धेरै सो हास्य त मैले धेरै त्यसरी लेखेको छैन, तर मेरो धेरै सो कवितामा व्यङ्ग हुन्छ र त्यो व्यङ्गलाई नै मैले यसलाई अर्कै किसिमले व्यक्त गर्छु। त्यो तपाईँलाई पनि थाहा छ, धेरै मान्छेलाई थाहा छ। र यसो शीर्षक छ मूर्ति। मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो। मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो, चिन्यो र खिस्सा हाँस्यो, हाय हेलो म फलना। हात मिलायो र ऊ मूर्तिबाट बाहिर आयो, हात मिलायो र ऊ मूर्तिबाट बाहिर आयो। त्यही दिनदेखि ऊ म भयो एउटा जिउँदो मानिस र म ऊ भएँ एउटा निर्जीव मूर्ति। धन्यवाद। मान्छे मेकानाइजेसन अफ ह्युमन बिङ एन्ड ह्युमनाइजेसन अफ मेकानिक्स अथवा मेकानिजम होइन। मान्छे अब मान्छे हुन छोडेको छ अथवा एउटा निर्जीव सजीव हुँदैछ, उसमा दयाभाव हुँदैछ, मानवत्व हुँदैछ। सायद कविताले यस्तै बोलेको छ, मान्छेमा मानवीय गुण हराएको मान्छेको कथा यहाँले आफ्नो साहित्य सृजनामा भन्नुभएको छ। एकदमै महान छ। 7 समुद्र यहाँको नयाँ कृति 7 समुद्र यहाँले सार्वजनिकीकरण गर्नुभएको छ। जातक कथा मलाई सायद लाग्छ यहाँले जातक कथाको कुनै कतैबाट यहाँले उद्धरण गर्नुभएको अरू 7 समुद्र मान्छेका आँखाहरूबाट झरेका आँसुहरूले 7 समुद्र निर्माण गर्ने कुरा यहाँको 7 समुद्रका बारेमा केही बताइदिनुहुन्छ कि हाम्रा दर्शकहरूलाई कृपया। बडा राम्रो न्यारेसन, यसको व्याख्या बडा राम्रो गर्नुभयो तपाईँले। तपाईँ पनि अब कवि नै भएको होला, कवि नै हुनुहुन्छ, त्यसैले गर्दा यो कुराहरू आयो। र अरू 7 समुद्रको बारेमा पनि तपाईँले पढ्नुभएको छ। बुद्धिज्मलाई राम्रोसँग नै पढ्नुभयो जस्तो लाग्यो मलाई। मैले चाहिँ त्यति धेरै अध्ययन त होइन, तर पाएसम्म पनि बुद्धका बारेमा म जान्ने चाख राख्छु म। र बुद्धको एउटा छ त्यो प्रत्येक श्वासमा आनन्द भन्ने एउटा गुरुले लेखेको किताब पनि पढिरहेको छ, त्यो छ। अनि त्यो पढ्दा पढ्दै कतै मैले यो के देखेँ भने बुद्धले यसरी मान्छे र ईश्वरले पनि पीडा दुःखमा बगाएको आँसुहरू एकै ठाउँ जम्मा गऱ्यो भने अर्को 7 समुद्र बन्छ भनेर त्यहाँ भनेको जस्तो लाग्यो, मलाई पढेको जस्तो लाग्यो र मैले त्यसमा लेखेँ। त्यो बाहिर कहिले सुनाऊ कि अरू 7 समुद्र भन्ने। हजुर हजुर कृपया। शीर्षक छ कसले भनेको। मानिस र ईश्वरले दुःख र सन्तापमा, आन्तरिक चोट र व्यथामा, असहनीय भवितव्य र असहनीय अपमानमा, आघातमा, आत्मसम्मानको रक्षामा, प्रेम र मृत्युमा, आत्मीयसँगको भेट बिछोड र अन्तिम विदाईमा, आगो जस्तो भोक, आक्रोश र विद्रोहमा बगाएको पोखेको आलो आँसु एकै ठाउँ जम्मा गर्ने हो भने अरू 7 समुद्र बन्नेछ, कसले भने। विश्वविजयी युवा अलेक्जेन्डरले औलले मर्नुभन्दा अगाडि पत्नीको वियोगमा रामले अथवा पतिको वियोगमा सीताले लङ्कामा, पिताको आत्महत्याले छटपटाइरहेका अश्वत्थामाले अथवा पुत्र शोकमा द्रोणाचार्यले, युवा पुत्रको असामयिक निधनले सन्तप्त मदनमणि दीक्षितले, तारादेवीले, शैलेन्द्र साकारले, एक्लै इच्छा मृत्यु कुरिरहेका भीष्मले, विश्वयुद्ध हारेर राज्य गुमाएका हिटलरले मर्नु अगाडि पत्नीको कुचो प्रहारबाट वाक्क भएका सुकरातले, कुरूप अष्टावक्रले, ईश्वरका हत्यारा चारवाकले, निश्चयले, किर्केगाडले,
जीवनको उत्तरार्धमा घर त्यागेका टास्टाले आफ्नै पिताबाट शिरच्छेदन गरेका गणेशले कि जीवन मृत्युको भयले ज्ञानको खोजीमा हिँडेका राहुलका पिता बुद्धले हो कसले भनेको? धन्यवाद। कसले भन्यो? सफरिङ अनित्य अनात्मा र दुःख बुद्धका दर्शनका मुख्य पाटा हुन्। यहाँले दुःखको विश्लेषण गर्नुभएको छ, त्यही होइन त? सात समुद्र, अरू 7 समुद्र, त्यही दुःखको वियोगको कुराहरू, महान महान मान्छेहरूले पनि मर्नुपर्छ भन्ने विषयवस्तु। मैले अलिकति यहाँको ध्यान अलिकति अन्ततिर मोड्न खोजेँ। यहाँले त्यो बुट पलिस के अभियान चलाउनु भएको थियो, त्यो कस्तो खालको अभियान थियो? गोपाल भाइ, के भनेदेखि पहिला मेरो यो 2026-27 सालतिर जब मैले मास्टर डिग्री सकेपछि एउटा हामीहरू के गरौँ भन्दाखेरि अब जागिर खोजी त छँदै थियो। त्यस साथसाथै अनि अब के गर्नु, त्यो बेला पत्रिका निकाल्नु नपाइने बन्देज गरिएको थियो र सामूहिक सङ्कलनहरू निकाल्ने र अनि हामीले मन्त्र सुरु गरायो। त्यो मन्त्रमा पनि के हो भने अब विज्ञापन लिनु हिँड्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो बेला अलिक गाह्रै भयो। अनि मैले हामीले एक दिन के भन्यो भने अब चाहिँ केही पैसा कमाउनलाई अब सामूहिक सङ्कलन निकाल्न बुट पालिस गरौँ भनेर एउटा अभियान सुरु गर्दै आउने। म कविताराम, यो मोहन घिमिरे अहिले रिटायर भयो, उनी पनि उसमा पूर्ण वेतन अदालतको न्यायाधीश थिए उनी भएपछि। अनि अर्को चाहिँ ध्रुव सापकोटा र 4 जना भएर यो बुट पालिस अभियान सुरु गऱ्यौँ। एक दिन खुब पहिला त मान्छेले भने कि यो सबै देखावटी गरेर आयो त कहाँ बुट पालिस गर्दा यिनीहरू त कसरी गर्छ भने हुन पनि हामीलाई त्यो के भनेदेखि अब त्यस्तो टाइ लाएर गएको सबैजना यताउति मान्छेले गरे बुट पालिस गर्ने। त्यो बेला मलाई एकजना सम्झना के हुन्छ, त्यो बेला बुट पालिस गरेर आउनुहोस् भनेर हल्ला गर्ने, वरिपरि घुमेर भन्नेमा भवानी घिमिरे र त्यसपछि त्यो मनुबाज राखी, कुमुद देवकोटा, यिनीहरू थिए। बुट पालिस कसरी गर्ने भने त्यहाँबाट काल्चो सार्की थियो, उसले त्यहाँ बस्थ्यो, त्यो गरेर बस्थ्यो र उसले उसो सिक्यो पहिला हामीले र त्यो गऱ्यो भनेको थियो। अनि जानी पऱ्यो अहिले जुत्ता कसरी चौकाउने थाहा पनि भयो। अब तर त्यस बेला मलाई एउटा रमाइलो के लाग्यो भने जुत्ता कसरी लिएर आउँछ कि भने यसो हेर्दै जाँदाखेरि धेरै जस्तो मान्छे जुत्तै नलागेको चप्पल लागेको थियो। धेरै मान्छे नेपाली समाज त्यो बेलामा गरिबै थियो, पुँजीवादको विकास कमै भएको। अनि त्यसपछि बालकृष्ण सम्झीलाई ल्याएछन् कसले त्यहाँबाट बालकृष्ण सम्झीलाई खोइ कविले कहाँ बुट पालिस गर्दैछन् नि भने। अनि सम्झी आएर मलाई नै ठ्याक्क अलिक पहिला पनि कवि गोष्ठीमा उहाँ आएर मेरो भेट भइसक्यो थियो एकपल्ट। मेरो अगाडि ठ्याक्क जुत्ता निकालेर बुट पालिस गरेर भन्नु। अनि मैले गर्थेँ जस्तो सकिन्छ। उहाँले 5 रुपियाँ नयाँ नोट निकाल्नु, कहाँबाट ल्याउनु, त्यो कुनै नयाँ नोट भर्खर ब्याङ्कबाट ल्याएको जस्तो नयाँ 5,000 दिने हो। त्यो बेला राम्रै हो नि त्यो 30। 5वटा 5 का नोट 25 रुपियाँ पाइयो भने ठुलो दाम पाइएछ। त्यो खालको सम्झीको मलाई सम्झना आउँछ त्यो बेला। अनि अरू पनि मान्छे धेरै आयो। त्यसपछि टाइम्स अफ इन्डियाले पनि लेखेको थियो त्यो खबर, इन्डियाबाट प्रचार भयो त्यो। त्यस बेलामा कहाँ मान्छेहरू अब के यो त एउटा विरोधको स्वर भन्ने देखियो नि, त्यो विरोधको स्वर त्यहाँको इन्टेलेक्चुअलले सुरु गरे भनेर त्यो दिनमानमा पनि लेखिएको रहेछ। त्यो बेला किशोर नेपालले दिनमानमा लेख्थ्यो यहाँ, अनि किशोरले त्यो पनि रिपोर्टिङ गराएर छ। यो सब भएको थियो त्यो बेलामा। प्रचार निकै भयो। त एक दिन गऱ्यो, अरू दिन भोलिपल्ट गएर युनिभर्सिटीमा पनि भएछ त्यो, त्यहाँको युनिभर्सिटीको विद्यार्थीहरूले सुरु गरेछन् त्यो। एजिएस अभियानले एउटा नयाँ तरङ्ग पैदा गरिदियो तपाईँहरूको त्यो बुट पलिस जुत्ता पलिस अभियानले। नयाँ अभियानहरू थुप्रै यहाँले अभियानहरू सञ्चालन गर्नुभएको छ। कविज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ। म पुनः यहाँलाई अर्को रचना वाचनका लागि आग्रह गर्दछु, कृपया। हामीहरूले के भनेदेखि नि गोपाल भाइ, अब यो धेरै अब होला यस देशमा राम्रो होला, सुशासन होला, राम्रो एउटा असल मान्छेको ठाउँ, असल मान्छेले असल ठाउँ पाउला, यी सब कुराहरू राइट म्यान इन द राइट प्लेस भन्ने सोच्यौँ, सबै गऱ्यौँ। अब हामी पनि त्यो बेला पनि हामी त अफिसरै थियौँ। जस्तो मलाई त एकजनाले भन्थ्यो क्या, म त्यो बुट पालिस गर्दा पनि र अरू यो सडक कविता क्रान्ति पनिमा पनि भाग लिएँ बहुदलको लागि भनेर। त्यो बेला पनि मैले चाहिँ वास्तवमा म त अफिसरै थिएँ। तर अनि मलाई एकजनाले भन्नु आउँथ्यो क्या, विपिन कोइराला भन्ने एकजना हुनुहुन्छ, काङ्ग्रेसको पहिला मन्त्री नै हुनुभयो। त्यो उहाँसँग मेरो पुरानो चिन्जान छ, अहिले पनि भेट्नु कहिले काहीँ। अहिले अस्ति के अहिले धर्ममा उहाँ लाग्नु भयो, राम्रै गर्नुभएको छ, मलाई त्यो काम मनपर्छ। त उहाँले विपिनले के भन्नुभएको थियो भने त्यो बेलामा
यस्तो काम गर्ने हो सहकार तिमीले, यति राम्रो जागिर पाएको छौ कृषि विकास ब्याङ्कको, हामीलाई दिएको छैन जागिर, अब हामीलाई के गर्ने, अब कोइरला भन्छ पत्याउँदैन, विरोधी भन्छन् दिँदैन भन्नुभएको थियो। न तिमीलाई हेर सडक कविता गरेछौ, अरू भएदेखि निकालिदिन्छ, तिमीलाई तिम्रो बारे मैले कुरा गरिरहेको छु, निकाल्दैन होला तर तिमीलाई सर्वा चाहिँ गरिदिन्छ, यहाँ मुख्य कार्यालय राख्दैन। अनि मैले सुनसरी पठाएँ नि, त्यसपछि म विराटर गएको थिएँ, त्यो म विराटर त कहाँ जान्थेँ, म त किन रिटर्नमा दोस्रो भएर आएको त्यो 4,000 उसमा लडेर आएको, त्यहाँले मलाई त विराटर त भएन। पछि मलाई त के सुन्छ इनोरा भन्ने, इनोराबाट त्यो भित्र त्यो हरिनगरा भन्ने ठाउँको म्यानेजर बनाएर पठाएँ, त्यो रहेछ इन्डियासँग जोडिएको फेरि त्यो सबै त बालो। अनि मोटरसाइकलमा जाँदा लडिरहने बालुवाले गरेर हान्नु हाँक्नु नपाइने जस्तो। अब त्यो ठाउँ पुर्याएपछि मैले अनि त्यहाँ प्रभु प्रसाद पराजुले क्षेत्रीय प्रबन्धक हुनुहुन्थ्यो, उहाँले चाहिँ अब भुचुर्कै भएको विभिन्न कारणले उहाँको दाजु सन चिन्जान मेरो सबैले भनेर न्यायाधीशले उहाँले लेखिदिनु भयो चिठी, र त्यो आधारले म यहाँ आएँ, काठमाडौँ आएँ, फेरि पुनर्बहाली भयो। तर के भन्दाखेरि त्यसपछि मैले भने विपिनलाई नै भेटेर भने मैले अब गरिदिनु बल्ल बल्ल आइपुगेँ। त्यो क्षेत्र प्रतापजीलाई पनि मैले त्यो बेला फोनबाट पनि कुरा गरेर बल्ल आइपुगेँ, अब यहाँ अब गरिदिनु भनेर भनेको थिएँ। 46 साल फेरि लाग्यो, 46 साल फेरि लाग्यो र देखियो यो समाज, देश, यहाँको मान्छेहरू, यहाँका राजनीति, यहाँको सुशासन पनि देखियो। अब यो पनि एउटा व्यङ्ग हो। त्यसैले एउटा म त्यसपछि लेखेको एउटा कविता म तपाईँलाई सुनाउँछु। त्यसपछि लेखेको धेरै कविता छन्, त्यसपछि एउटा देखिहालेँ हातैमा, अर्को सुनाउँछु ल, त्यही सुन पहिला। कुन सपना खोज्छौ? आज पनि कोही बलात्कारको शिकार भयो, आज पनि कहीँ दुर्घटना भयो, यसरी प्रत्येक दिन जोड्दै जानुपर्ने हो लासहरूको सङ्ख्या, दुर्घटनाहरूको अभिलेख। प्रत्येक दिनको सूर्य उदाउने हो यही लासहरूको गणना गर्न, प्रत्येक दिनको सूर्य उदाउने हो यही लासहरूको गणना गर्न, अथवा नबिराई लासहरू गर्न। कुन भिर पहरा खोजमा अड्केको छ लास भनेर देखाउन, अथवा कुन पोखरीमा धोइएको छ कुमारीको रगत वीर्यले रतपत सुरुवाल र पेन्टी। विश्वास नै भ्रम हुँदै गएको, सधैँ भ्रमको बिस्कुन मात्रै सुकाउन तत्पर सत्ता। कुन सपना खोज्छौ मित्र, कुन सपनाको मलामी जान फेरि? कुन सपनाको मलामी जान? नेतृत्वले सपना देखाइ मात्रै रह्यो, परिवर्तनका नाममा तिनकै आफन्तहरूको हाली मुहाली भइरह्यो। नेपाली जनताहरू रोमलिएका छन्, विदेशमा युवा शक्ति निर्यात गरेर देश बाँचिरहेको छ। यस्तै यस्तै विषयवस्तुहरू यहाँले समेटेर व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्नुभयो। शैलेन्द्र साकारज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यो यहाँले अहिलेको यो राजनीतिक परिवर्तन जुन आएको छ, एकदम महान तथा गौरवशाली परिवर्तन, जनताकै परिवर्तन भनेर भनिन्छ, यहाँलाई यो अहिले लाग्छ यो जनताका लागि यसले ठुलो ठेक भरोसा गरेको छ यो व्यवस्थाले? त्यसो एउटा कविता सुनाउँछु है अलिकति। अब म त कविहरू म वास्तवमा मलाई एक ठाउँमा के भनौँ भनेदेखि साहित्यबारे सोध्नु आउँदैन, म राजनीति यहाँ बोल्दिनँ, बनाउनै बेकार जस्तो भन्छ। तपाईँहरू राजनीति साहित्यबारे के सोध्नु आउँदैन, म राजनीति यहाँ बोल्दिनँ भनेको थिएँ क्या। अब यो यस्तै छ। अब एउटा दुर्गन्ध भने सुनाऊ है। दुर्गन्ध, दुर्गन्ध, यही दुर्गन्ध आजको दुर्गन्ध। दुर्गन्ध। हजुर। तिम्रो अनुहारमा पोतिएको आदर्श पुरुष, तिम्रो अनुहारमा पोतिएको आदर्श पुरुष च्यातिएर धुजा धुजा भएको कुरो, शब्दहरूले पोखिरहेको, शब्दहरूले पोलिरहेको छाला, कुष्ठरोग युग, पश्चाताप जस्तो समयको, बर्ड फ्लू वर्षहरू, लेख्छु भनेको शब्द पछि पछि सरसर हराउँछ, छोप्छु भनेको दाग अगाडि आउँछ र तर्साउँछ, लेख्छु भनेको इतिहास माग्छ मेरै समयको बलिदान, सुन्छु भनेको आवाज पर गुफामा गुन्जिन्छ, गुफा जस्तो सत्ता मेरो दिमागमा छोड्छ त्रास, कुनै यन्त्र छैन जसलाई समातेर सच्याउँ सम्पूर्ण गल्ती, म देख्दिनँ एउटा पनि स्वाभिमानी कविको लागि स्वतन्त्र आकाश, हुनसक्छ आफैले निर्माण गरेको खाडलमा बेपत्ता बनेर नहराउँ, यहाँ कसैको पश्चापलाई विलिन गराउने षड्यन्त्र सिवाय केही देखिँदैन, हावामा छ बिस्तारै सडिरहेको विचारको दुर्गन्ध, सायद हावामा छ एउटा गुफा र त्यसलाई ढाक्ने कालो पर्दा, र त्यही भित्र हराइरहेछ तिम्रो नयाँ नेपाल, तिम्रो सङ्कल्प, राष्ट्रियता र शान्ति पनि। नयाँ नेपाल
तातो न छारोको नयाँ नेपाल भनिएको छ, आखिरी केही पनि छैन, जनताहरू भ्रममा कुदाइएको छ, देश विकासका नाममा आफन्तहरूका भुँडी भरिएका छन् हैन। यस्तै विसङ्गतिहरूलाई यहाँले कविताका मार्फतबाट व्यङ्ग्य प्रहार गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँको कविताका लागि। र अन्तिम कविता, कविज्यूको अन्तिम एउटा कविता वाचनका लागि मैले आग्रह गरेँ, कृपया। कुरा त भइहाल्यो, यो यस्तै छ है। हजुर। अब के भनेदेखि म यहाँ के विचार गर्दैछु भने अब व्यङ्ग्य कविता खोजौँ भनेर हेरिरहेको। हजुर। अब एउटा कहाँ गयो भने भोजपुरमा पुगेको थिएँ एकपटक। हजुर हजुर। आफ्नो जन्मभूमि भनेर, त्यहाँ अब नयाँ मान्छेहरू, अब धेरै मान्छेहरू चिनजानका मान्छेहरू छन् भनेर गएको। तर धेरै परिवर्तन देखियो। कस्तो भनेदेखि धेरैले मलाई के भने भोजपुर पुग्दाखेरि धेरैले सोधे कुन पार्टीमा केमा होइन, केमा आएको, कुन पदमा सत्ताको कुरा गर्दाखेरि यहाँबाट मैले त्यसो लेखेको एउटा कविता छ। त्यो चाहिँ अब अन्तिम कविता भनिहाल्नु भयो, त्यसैले सत्ता र तिमी भन्ने एउटा कविता छ। सत्ता र तिमी। भर्खर सुत्केरी भएर आफै असाध्य भोकाएकी, त्यस्तै थुप्रै भोका डमरुहरूले घेरिएकी हिंसक बगिनी जस्ती सत्ता। भर्खरै सुत्केरी भएर आफै असाध्य भोकाएकी, त्यस्तै थुप्रै भोका डमरुहरूले घेरिएकी हिंसक बगिनी जस्ती सत्ता, अथवा कर्मबद्ध हत्यारा जस्तो शासक जसको प्राप्ति र उपलब्धि लामो मृतकहरूको सूची, अथवा कर्मबद्ध हत्यारा जस्तो शासक जसको प्राप्ति र उपलब्धि नै लामो मृतकहरूको सूची, उसले अन्त्यमा आफ्नै बच्चाहरू मारेर खान्छे या आफै मर्छे, जसमा रगत बगिरहेको तातो मासुको स्वस्थ शरीर बोकेर रक्तजीवी बगिनी सत्ताको सम्मुख कहिलेसम्म सुरक्षित हिँडिरहन्छ। जसमा रगत बगिरहेको तातो मासुको स्वस्थ शरीर बोकेर रक्तजीवी बगिनी सत्ताको सम्मुख कहिलेसम्म सुरक्षित हिँडिरहन्छौ। यस्तो सत्ता बचाउन आफ्नो रगत मिसिएको, यस्तो सत्ता बचाउन आफ्नो रगत मिसिएको फल मासु टुक्रा टुक्रा पारेर खुवाउनु पर्नेछ तिमीले। तिमीलाई शहीद बन्न प्रेरित गर्ने ठुला धर्म ग्रन्थ जस्ता विचार ग्रन्थहरू, सम्पूर्ण उपदेश, महान बानी, सुन्दर शब्दका सुन्दर सपना एकाएक मलाई व्यर्थ र छ जस्तो मात्र लागिरहेछ। अहिलेको हिंसक राज्य सत्ताको मोहमा अल्मलिएका राजनैतिक नेता भनाउँदाहरू तिनकै नाली बेली यहाँले आफ्नो सृजना मार्फत व्यक्त गर्नुभयो। कवि शैलेन्द्र साकारज्यूलाई आभार प्रकट गर्दछु, धन्यवाद यहाँसम्म आइदिनु भयो। अन्त्यमा यहाँका केही महत्त्वपूर्ण विचारहरू हाम्रा दर्शकहरूलाई राखिदिनुहुन्छ कि म यहाँलाई आग्रह गर्दछु, कृपया। मेरो के भनेदेखि नि गोपाल भाइ, अब म आफ्नो विचार त भन्नु त्यही छँदैछ, आइरहन्छ विचारको निरन्तर प्रवाह हो, जीवन भनेकै विचारको निरन्तर प्रवाह हो। तर म त्यसलाई महत्त्वपूर्ण चाहिँ भन्दिनँ, महत्त्वपूर्ण त हरेक विचार नै महत्त्वपूर्ण हुन्छ। तर मलाई के विचार एउटा तपाईँको सम्मुख अन्तिममा तपाईँलाई धन्यवाद दिँदै एउटा के राख्न चाहन्छु भने अध्ययनको कमी देख्दैछु मैले नयाँ पिँढीमा पनि। तिनीहरूले अब भनौँ जस्तो हाम्रो पालामा हामीहरू के भनेदेखि यो आफ्नो देशको साहित्यिक महारथीहरूको बारे त हामीलाई राम्रैसँग थाहा थियो, हामी उनीहरूको पछि लाएर हिँडिरहेको थियौँ, उनीहरूलाई सम्मान पनि गर्थ्यौँ, बिचमा जान्थ्यौँ होइन। अब सबै भनौँ हाम्रोभन्दा अगाडिका कविहरू जस्तो भुपी शेरचन, मोहन कोइराला होइन, ईश्वर बल्लभ बैरागी भनौँ अथवा अरू पनि मदन रेग्मी सब। तर हामीहरू उनीहरूको सँगै अब पारिजात त्यसका गएर नै हामीहरू उनीहरूको के छ स्थिति हामीलाई थाहा हुन्थ्यो। तर अहिले एउटा के छ भने कविहरू, नयाँ कविहरूमा विदेशको त छोडिदिउँ, आफ्नै देशका कविहरूको बारेमा पनि थाहा छैन, के काम गर्छ, के गर्दैछ, के स्थिति छ भने थाहा छैन, र उनीहरूको किताबको बारेमा थाहा छैन, कृतिको अध्ययन छैन। त्यसैले विदेशी साहित्यमा अहिले के लेखेको छ, कुनै नयाँ कविहरू भन्नुहोस् अब भारतमा के लेखिरहेछ, अथवा ब्रिटेनमा के लेखिरहेछ, अथवा अमेरिकामा के लेखिएको छ भन्ने थाहा छैन। त्यसैले त्यो कुरा थाहा पाउनु पर्यो भनेर मैले अहिले एउटा त्यो कुराहरू आफैले पनि लेख्दैछु त्यस विषयमा कि अहिले के लेखिँदैछ संसारमा, कहाँ के विषय छ। जस्तो मैले कथ्य कायाकल्प भनेको छु, कथ्य कायाकल्प भनेको कथ्य त कहिले पनि परिवर्तन हुँदैन भनिन्छ नि, कथ्य कन्टेन्ट त, तर त्यो पनि परिवर्तन हुन्छ अहिले भनेर मैले त्यो खोजेर अहिले विश्वमै त्यही छ भन्ने मेरो भनाइ छ। त्यसले त्यस्तो एउटा केही अब आओस् भन्ने म चाहन्छु र सबैलाई यही भन्न चाहन्छु कि अध्ययन गरौँ, केही नयाँ चिज लेखौँ, नयाँ आफ्नो प्रकारले आफ्नो शैलीमा लेखौँ। यो धन्यवाद। हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजका प्रविधिमा हाँडा बोकेर हाम्रो कार्यक्रम रेकर्ड गर्ने साथीहरूलाई पनि धन्यवाद भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
Bye.